हेलो साथीहरू, नमस्कार छ सम्पूर्णमा। म यतिखेर बिहानीको घुमघाम यात्रामा छु है साथीहरू। हल्का सिँढी चढेँ अनि सिँढीबाट तल उत्रँदैछु। यहाँ चाहिँ नि यो लमजुङ कर्पुटार श्री इशानेश्वर महादेव मन्दिरको नजिकमा छु म। हजुरहरूलाई मन्दिर पनि देखाउन सक्छु, यहाँबाट देखाउँछु है। ल हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ नि महादेवजीको मन्दिर कर्पुटारमा स्थित। ल हेर्नुहोस् है, देख्नुहोस् नि। अलिकति माथि छु म, मन्दिर सानो देखिएको छ है। पानी परेको छ हल्का। अब पानीमा रुज्नुभन्दा पनि घरतिर जानै बेस्ट होला। अब आस्ते आस्ते बात गर्दै गर्दै आउँदैछु घरतिर है। म घरतिर जाँदैछु क्या, आउँदैछु नै। हल्का रमाइलो गर्ने बानी छ, अनि के गर्ने त, यो बानी छोड्न सकिन्छ है साथीहरू। अब अलि लामो बनाऊँ कि भनेको पानीले चाहिँ नि साथ नदेला जस्तो छ। म यसलाई चाहिँ नि यहीँ नै टुङ्ग्याउँछु। मेरो भिडियो चाहिँ राम्रोसँग हेरिदिनु होला, अनि लाइक सब्सक्राइब